नेपालमा पनि सीसीटीभीको प्रयोग व्यापक बन्दै अपराधका घटनामा अनुसन्धान गर्न सहज भए पनि व्यवस्थित गर्न नसकिएको नेपाल प्रहरीको भनाए। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्ताव अघि बढाउने प्रतिनिधि सभाको तयारी, भोलिको बैठकमा छलफल गर्ने कार्यसूची तय। साउनभित्र भ्रातृ र शुभेच्छुक संस्थालाई पूर्णता दिने नेपाली कांग्रेसको निर्णय अलपत्र, आगामी निर्वाचनमा प्रभावकारी परिचालन हुन नसक्ने भन्दै नेताहरूद्वारा चिन्ता व्यक्त। जगदीप धनखड भारतको 16औं उपराष्ट्रपतिमा विजयी र इङ्ग्लिस प्रिमियर लिग फुटबलको आफ्नो पहिलो खेलमा लिभरपुल र फुलह्यामको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा बाहिरी व्यक्ति सामेल गराएको घटनापछि सबैभन्दा चर्चामा आएको एउटा विषय हो सीसीटीभी। विशेष प्रकारको क्यामेरा सहित जडान हुने सीसीटीभीको प्रयोग खास गरी सुरक्षाको प्रयोजनका लागि नेपालमा पनि हुँदै आएको छ। सीसीटीभीले रेकर्ड गर्ने फुटेजकै आधारमा अपराधका घटना रोक्ने तथा घटना भएपछि समेत अनुसन्धानमा प्रयोग गर्ने गरिएको छ। नेपाल प्रहरीले भनेको छ, यसको प्रयोगबाट घटनाका अनुसन्धान गर्न त सहज भएको छ, तर व्यवस्थित गर्न भने सकिएको छैन। सन् 1942 मा जर्मनीमा विकास गरिएको सीसीटीभी पछिल्लो पटक विश्वभर विभिन्न प्रयोजनका लागि प्रयोग हुँदै आएको छ। सन् 1960 को दशकमा अमेरिका जस्ता विकसित देशहरूमा सुरक्षा क्षेत्रमा प्रहरीले यसको प्रयोग गर्न सुरु गरेको पाइन्छ। प्रविधिको विकास सँगसँगै सन् 1970 को दशकमा अन्तर्राष्ट्रिय क्षेत्रमा बैंकिङ क्षेत्रमा प्रयोग गरिएको सीसीटीभी नेपालमा भने सन् 2007 मा पहिलो पटक काठमाडौँ उपत्यकामा प्रयोगमा ल्याइएको पाइन्छ। सीसीटीभी अहिले विभिन्न सार्वजनिक स्थल, निजी घर एवं व्यावसायिक स्थलमा देख्न सकिन्छ। यसको जडान र सञ्चालन बारे गृह मन्त्रालयले कार्यविधि नै बनाएको छ। सीसीटीभी जडानमा आकर्षण देखिए पनि कार्यविधि पालनामा भने खासै चासो दिएको पाइँदैन। गृह मन्त्रालयका अनुसार यसको प्रयोगका लागि सार्वजनिक, व्यापारिक र निजी प्रयोजन गरी 3 वर्गमा वर्गीकरण गरिएको छ। ट्राफिक व्यवस्थापनलाई सहज बनाउने उद्देश्यका साथ विशेष गरी शहरी क्षेत्रका व्यस्त सडकहरूमा यसको प्रयोग उच्च मात्रामा हुँदै आएको छ भने निजी व्यापार, व्यवसाय र वित्तीय क्षेत्रमा पनि उत्तिकै छ। प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयको अनुमतिमा मात्रै सीसीटीभीको प्रयोग गर्नुपर्ने व्यवस्था छ। तर कार्यविधिमा उल्लेख भए अनुरूप यसको प्रयोग गर्ने निकायले ती प्रावधान पालना नगरेको अवस्थामा को जिम्मेवार हुन्छ त? गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेल भन्छन्, हामीले एउटा कार्यविधि तयार गरेको हो, त्यहाँ भनेको छ सम्बन्धित निकायहरूले त्यसको आफै अनुगमन गर्ने भनेको छ। हामीले एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको हो, तर हामीले चाहिँ त्यो अनुसारको सञ्चालन गरेको छ। सम्बन्धित निकाय भनेको गृह मन्त्रालय भनेपछि गृह मन्त्रालय आफू एउटा संस्था हो, त्यसै अर्थ मन्त्रालय, अरू परराष्ट्र मन्त्रालयले के गरेछ भन्ने कुरो उसैले हेर्ने विषय, आफैले हेर्ने, आफैले गर्ने विषय हो। हामीले के गरेका छौ, किन गरेनौ, तिमीहरूलाई किन नगरेको भन्ने हैसियत राख्छौ न। निर्देशिकाले के भनेछ भने सम्बन्धित निकायले त्यो कार्यान्वयन गरे नगरेको अनुगमन गर्ने भनेको छ। सम्बन्धित निकाय भनेको मन्त्रालय र हाम्रो जिल्ला प्रशासन र जुन छुट्टै कार्यालय भएको अस्तित्व भएको कार्यालय छ ऊ आफैले हेर्ने हो। त्यो कार्यविधिमा स्पष्ट रूपमा सीसी क्यामेराले खिचेका कुनै पनि फुटेज 3 महिनासम्म सुरक्षित राख्नुपर्ने उल्लेख गरिएको छ। तर केही समय अघि अर्थ मन्त्रालयले आफ्नो कार्यालय परिसरमा जडान गरिएका सीसी क्यामेराबाट खिचिएका फुटेज हराएको भनेपछि सडकदेखि सदनसम्म नै बहस, आलोचना र टिक्का टिप्पणी भएका थिए। त्यही विवादपछि गृह मन्त्रालयले सम्बन्धित सबैलाई क्यामेराले कैद गरेको सम्पूर्ण दृश्यलाई कम्तीमा 90 दिन सुरक्षित राख्न निर्देशन दिएको छ। प्रवक्ता पोखरेलले भने, हामीले अस्ति भर्खरै पनि जस्तो अस्ति हल्ला भयो 90 दिनको फुटेज क्यापेसिटी नभएको भनेर कतिले राखे भनेर भनेछ नि। हामीले पछि पनि सीमा तत्त्व निकायलाई, सबै मन्त्रालय, सबै संवैधानिक आयोग निकायहरूलाई फेरि पनि राख्नु होला, त्यसलाई पूर्ण रूपमा पालना गर्नु होला भनेर अनुरोध गरेर पठाएको छ। विभिन्न प्रकारका अपराधको अनुसन्धानका लागि सीसी क्यामेरा जडानका कारण अनुसन्धानमा सहज भएको प्रहरीको भनाइ छ। विशेष गरी सीसी क्यामेरा चोरीका घटना, सवारी दुर्घटनाको अनुसन्धानमा सहयोगी भएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता टेक प्रसाद राई बताउँछन्। उनका अनुसार प्रहरीको समन्वयमा विभिन्न शहरमा गरी 10,132 वटा सीसीटीभी जडान गरिएको छ। तर कतिपय सीसीटीभी बिग्रिएको अवस्थामा छन्। आवश्यक बजेटको अभावमा कतिपय स्थानमा बिग्रिएका क्यामेरा सञ्चालनमा ल्याउन नसकिएको उनले बताए। नेपाल राज्यभरि चाहिँ 10,132 वटा सीसी क्यामेराहरू जडान भएको छ र सबैभन्दा बढी चाहिँ हाम्रो यो भ्यालीमै चाहिँ हाम्रो 3,033 वटा क्यामेराहरू जडान गरिएको छ भने सबैभन्दा कम चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशमा 558 वटा क्यामेरा चाहिँ जडान भएको छ। 10,132 वटा क्यामेरा चाहिँ जडान गरिएको छ। त्यसमा 2,704 वटा क्यामेरा चाहिँ बिग्रेको अवस्था रहेछ। प्रहरीसँग त पर्याप्त बजेट हुँदैन, त्यो बनाउने बजेट पनि हुँदैन। तर हामीले अनुरोध गरेको हुन्छ, कतिपय अवस्थाहरूमा चाँडी बनेको पनि हुन्छ र कति अवस्थामा बिग्रेको अवस्था
अवस्था छ। डाटा चाहिँ टन्न देखिन्छ तर फङ्सन चाहिँ नभएको अवस्था पनि छ। 90 दिनसम्म अनिवार्य रूपमा सीसीटीभीको फुटेज राख्नुपर्ने प्रावधान छ, तर अहिले प्रहरीको मातहतमा रहेको अधिकांश सीसी क्यामेराले खिचेका दृश्य 1 महिना मात्रै रहने गरेका छन्, जसलाई कम्तीमा 6 महिनासम्म रहन सक्ने गरी व्यवस्था गर्नुपर्ने प्रवक्ता राई बताउँछन्। पछिल्लो समय विभिन्न सार्वजनिक स्थलमा राखिएका सीसीटीभी अपुग भएको उनी बताउँछन्। मेन्डेटरी त अब 3 महिनाको र कतिपय स्थलमा अब त्यहाँ हामीसँग 1 महिनासम्म 15 देखि 1 महिनासम्मको चाहिँ छ। त्यो गएपछि ओभरराइट हुन्छ, फेरि हामी त्यो डाटाहरू चाहिँ गर्न सक्दैनौँ। कम्तीमा पनि हामीलाई त प्रहरीलाई अनुसन्धानको लागि त कम्तीमा पनि 1 वर्ष भयो भने राम्रो। अब एटलिस्ट 6 महिनासम्मको डाटाहरू हामीले स्टोर गर्न सक्यौँ भने त्यस्तो बेलामा चाहिँ यसले हामीलाई सहयोग गर्छ भन्ने हो। ठाउँ चोकहरूमा भयो भने सजिलो हुन्छ र त्यसकारणले चाहिँ अहिले भइरहेको क्यामेरा पर्याप्त छैन। पछिल्लो समय सीसीटीभी जडान गर्नेहरूले लामो समयसम्मको दृश्य रेकर्ड गर्न सक्ने गरी जडान नगर्ने प्राविधिकहरू बताउँछन्। सामान्यतया 15 दिनको दृश्य रेकर्ड गर्नका लागि 6000 रुपियाँ पर्ने हार्ड डिस्कको प्रयोग गरिएको हुन्छ। यसबारे सीसीटीभी जडान गर्दै आएका चितवनका प्राविधिक सुदीप दवाडी भन्छन्। सीसी क्यामेराहरूको ब्याकअप चाहिँ यस सेट अनुसारको हुन्छ। 4वटा क्यामेरा 8वटा क्यामेरा हुन्छ हैन। मान्छेहरूले नर्मली 4वटा क्यामेराको लागि 500 GB को हार्ड डिस्क हालेको हुन्छ। 500 GB को हार्ड डिस्कले चाहिँ नर्मली 7 दिनदेखि 10 दिनभित्रको रेकर्ड देखाउँछ। 8वटा क्यामेरा राख्नेको ठाउँमा चाहिँ हामीले नर्मली 1 TB को हार्ड डिस्क हालेको हुन्छ। त्यो चाहिँ लगभग 15 दिनको रेकर्ड बस्छ। बजारमा हेर्ने हो भने अहिले 4वटा सेटको क्यामेरा हामीले 20,000 देखिको 4वटा सेटलाई 80,000 सम्मको क्यामेरा अहिले बजारमा बेचिरहेको छ। आफ्नै लागि पनि सेक्युरिटी धेरै सेक्युरिटी हुन्छ कि त्यसको लागि चाहिँ सीसी क्यामेरा चाहिँ लगाउनै पर्छ जस्तो लाग्छ। कार्यविधि अनुसार व्यक्तिको गोपनीयताको हक संरक्षण हुने र मानव अधिकारमा प्रतिकूल असर नपर्ने गरी सीसीटीभीको जडान र सञ्चालन गर्नुपर्नेछ। यसको प्रयोग व्यापक भए पनि तोकिएको कार्यविधि अनुसार यसको प्रयोग गर्नेको संख्या कति छ भनेर एकिन तथ्याङ्क छैन। त्यसैले सीसीटीभीको प्रयोगलाई प्रभावकारी बनाउन सम्बन्धित निकायले थप कदम चाल्नु पर्नेछ। त्यस्तै कार्यविधि विपरीत सीसीटीभी जडान वा सञ्चालन नभएको पाइएमा विद्युतीय कारोबार ऐन अन्तर्गत कारबाही हुने व्यवस्थालाई कडाइका साथ पालना गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। सत्तारूढ गठबन्धनको नेतृत्व गरेको नेपाली कांग्रेसलाई प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको चट्टारो सुरु भइसकेको छ। तर पार्टीलाई चलायमान र सांगठनिक हैसियत बनाउन स्थापना भएका भ्रातृ संस्था र शुभेच्छुक संस्थालाई पूर्णता दिने कुनै सुरसार देखिएको छैन। भ्रातृ र शुभेच्छुक संस्थाले पूर्णता पाउन नसकेपछि निर्वाचनमा ती निकायको परिचालन हुन नसक्ने गुनासो कांग्रेस भित्रै बढ्दै गएको छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचन पश्चात गत असार 27 गतेदेखि साउन 2 गतेसम्म बसेको कांग्रेस केन्द्रीय कार्य समिति बैठकले साउन मसान्तभित्रमा नयाँ थपिएका सहित 16 भ्रातृ संस्था र 29 शुभेच्छुक संस्थालाई पूर्णता दिने निर्णय गरेको थियो। तर साउनको तेस्रो साता चल्दै गर्दा अहिलेसम्म भ्रातृ संस्था र शुभेच्छुक संस्थालाई पूर्णता दिने कुनै सुरसार नै छैन। शीर्ष नेताहरूबीच भ्रातृ संस्था र शुभेच्छुक संस्थामा आफू अनुकूल नेताहरूलाई नेतृत्वमा ल्याउन होडबाजी चलेपछि लामो समयदेखि नै यी संस्थाहरू नेतृत्वविहीन छन्। कांग्रेसले 13 भ्रातृ संस्था र 18 शुभेच्छुक संस्थाबाट साउन 2 गते सम्पन्न केन्द्रीय समितिले 3 भ्रातृ संस्था र 11 शुभेच्छुक संस्थालाई थप गर्दै 16 भ्रातृ संस्था र 29 शुभेच्छुक संस्था बनाएको छ। कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले 14औं महाधिवेशन सम्पन्न भए पनि पार्टीले विधि र विधानलाई कार्यान्वयन गर्न नसकेको तर्क गर्छन्। कम्पिटेन्ट अथोरिटी टु आन्सर द्याट टु बी महामन्त्री जब पार्टी चलाउन सक्ने पनि जिम्मा पनि ल्याएको छ नि त हामी गराउँछौँ भनेर। विधिबाट काङ्ग्रेसले चलाउँछु भने मान्छे म त वेटिङ हेरेको थिएँ। मैले मिनेन्द्र रिजाल भन्ने मान्छेले विधिले चलाउँदैन भन्ने मलाई हराइदिए। विधिले चलाउने दुईटा मान्छेले महामन्त्री छैन, तागतै छैन। गत 9 चैत्रमा नेपाल विद्यार्थी संघको अध्यक्षमा दुजाङ शेर्पा र नेपाल तरुण दलको अध्यक्षमा विधान गुरुङलाई मनोनयन गरेपछि 10 असोजमा नेपाल किसान संघको अध्यक्षमा गणेश तिमिल सिन्हा, नेपाल आदिवासी जनजाति संघको अध्यक्षमा ओम बहादुर थापा घरतीलाई नेतृत्व दिएका सभापति शेरबहादुर देउवाले केही दिन अघि मात्रै नेपाल मगर संघको अध्यक्षमा दिनेश थापालाई मनोनयन गरे। यसअघि मनोनित भएका भातृ संस्थाले पूर्णता पाउन सकेका छैनन्। लामो समय नेतृत्वविहीन भातृ संस्था र शुभेच्छुक संस्थाले पूर्णता नपाउँदै केन्द्रीय कार्य समिति बैठकले पार्टी विधान बमोजिम नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ, नेपाल थारू संघ र नेपाल लोकतान्त्रिक खेलकुद संघलाई भ्रातृ संस्थाको मान्यता प्रदान गर्यो। पार्टीको विधान अनुसार नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी संघ, नेपाल लोकतान्त्रिक यातायात व्यवसायी संघ, नेपाल लोकतान्त्रिक उद्योग वाणिज्य संघ, नेपाल लोकतान्त्रिक पर्यटन व्यवसायी संघ, नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी विद्यालय शिक्षक संघ, नेपाल लोकतान्त्रिक आयुर्वेद चिकित्सक संघ,
नेपाल लोकतान्त्रिक साना होटल व्यवसायी संघ, नेपाल लोकतान्त्रिक भूतपूर्व प्रहरी संघ, नेपाल लोकतान्त्रिक भूतपूर्व कर्मचारी संघ, नेपाल स्वास्थ्य कर्मी संघ, नेपाल सामुदायिक विद्यालय कर्मचारी संघलाई शुभेच्छुक संस्थाको रूपमा मान्यता प्रदान गर्यो। भएकै संगठन अस्तव्यस्त भन्दा थपिएका संगठनले कहिले पूर्णता पाउने हुन् त्यसको ठोस जवाब स्वयं नेताहरूले दिन सकेका छैनन्। नेता डाक्टर डिला संग्रौला भन्छन्, पदाधिकारी पार्टी सभापतिलाई मेन अधिकार दिए हुनाले लागिरहेको चाहिँ अनुभूति गरेको छु मैले। अब समन्वय गर्दै हुनु होला। हामी निर्वाचनमा जाँदैछौँ, भातृ शुभेच्छु संस्था जति सक्रिय हुन्छन् त्यति नै चुनावी माहौल तयार गर्न, वातावरण बनाउन, जनता बीच जानलाई सहज परिस्थितिको चाहिँ सिर्जना हुन्छ। यो चाहिँ गर्नुपर्छ। सरकारले मङ्सिर 4 गते प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको मिति घोषणा गरेसँगै दलहरू चुनावी गतिविधिलाई बढाउन थालेका छन्। यस्तो अवस्थामा पार्टीका संरचना अस्तव्यस्त हुँदा निर्वाचनमा सशक्त परिचालन हुन नसक्ने चिन्ता कांग्रेसका नेताहरूले गर्न थालेका छन्। नेता प्रदीप पौडेल निर्वाचनको संघारमा पार्टीभित्रका संगठन नेतृत्वविहीन हुनु पार्टीको प्रतिष्ठासँग जोडिने बताउँछन्। उनी भन्छन्, निर्वाचन भनेको त दलहरूका लागि एउटा युद्ध जस्तो हो हैन। युद्धमा जाँदा चाहिँ हतियार एकदम धारिलो बनाएर जानुपर्छ। पार्टीको आन्तरिक तयारी व्यवस्थित हुन सक्यो भने निर्वाचनमा हामीले अपेक्षाकृत परिणाम प्राप्त गर्न सकिन्छ। पार्टीको आन्तरिक तयारीमा त्रुटिहरू रह्यो भने जुन खालको परिणाम प्राप्त गर्न सक्ने स्थिति बन्थ्यो त्यो नबन्ने अवस्था हुन्छ। भातृ संगठनका बारेमा केन्द्रीय समितिले निर्णय गरे बमोजिम ती समितिहरूलाई पूर्णता तत्काल दिन आवश्यक छ। गठबन्धनको बलमा स्थानीय तह निर्वाचनमा 329 स्थानमा प्रमुख र 301 स्थानमा उपप्रमुखमा जित हात पारेको कांग्रेसले संघ र प्रदेश चुनाव अघि पार्टीको आन्तरिक संगठनलाई मजबुत बनाउनु पर्ने दबाव छ। महाधिवेशन सम्पन्न भएको करिब 8 महिना पुग्नै लाग्यो भने कांग्रेसको केन्द्रीय कार्य समिति समेत अपुरो छ। नेता लक्ष्मी परियार पार्टी मेरुदण्डका रूपमा रहेका भ्रातृ संस्था र शुभेच्छुक संस्थालाई शीर्ष नेताहरूले आफू अनुकूल बनाउन खोज्नु गलत भएको टिप्पणी गर्छन्। भागभण्डाको हिसाबले फलानाको यति फलानाको यति भन्ने त नहोला। यताको त्यो भित्र पनि अलिकति अपनत्व कहाँनिर गएर जोडिने भन्ने खालको कुरा त गर्ला। र यो नहुनु पर्ने कामहरू त्यतिकै भइरहेको छ, नहुनु पर्ने कुराहरू भइरहेको छ। त्यसपछि हामीलाई अहिले भनेको कमसेकम भातृ संगठनको पूर्णता देऊ भन्ने चाहिँ हो। हामीले नेतालाई पनि त्यही कुरा नै गरे। पार्टीलाई चलायमान बनाउने भ्रातृ र शुभेच्छुक संस्था नै लामो समय नेतृत्वविहीन हुँदा पार्टीलाई घाटा हुने चिन्ताले कांग्रेसजनलाई सताउन थालेको छ। त्यति मात्र होइन, पार्टी नेतृत्व पंक्तिमा रहेका नेताहरूको संगठनात्मक कौशलतामाथि नै प्रश्न उठ्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि छलफल सुरु गर्ने तयारी प्रतिनिधि सभाले गरेको छ। महाभियोग ल्याएको 6 महिनासम्म पनि उक्त प्रस्ताव अल्पत्र पारिएको भन्दै आलोचना भइरहेका बेला प्रतिनिधि सभाको भोलि बस्ने बैठकमा महाभियोगमाथि छलफल हुने सम्भावित कार्यसूची तय भएको छ। संसद सचिवालयका अनुसार भोलिको बैठकमा देवप्रसाद गुरुङले संवैधानिक प्रावधान र प्रतिनिधि सभा नियमावली बमोजिम प्रस्तुत गर्नुभएको महान्यायाधीश जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्तावमाथि छलफल हुनेछ। जबरा विरुद्ध विभिन्न 21 आरोप लगाएर सत्तारूढ नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग दर्ता गराएका थिए। महाभियोग दर्ता भएपछि जबरा स्वत निलम्बनमा पर्नु भएको छ। प्रतिनिधि सभाले फागुन 22 गते महाभियोग सिफारिस समिति गठन गरे पनि छलफल अगाडि बढ्न सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा गठबन्धन गर्ने दलहरूले कुनै एक दलको चिन्हमा चुनाव लड्न सक्ने निर्वाचन आयोगले जनाएको छ। गठबन्धन गर्ने दलले प्रत्यक्ष निर्वाचनका लागि साझा चुनाव चिन्ह लिन सक्ने आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनुभयो। स्थानीय तहको निर्वाचनमा गठबन्धनको साझा चुनाव चिन्हलाई मान्यता नदिएको आयोगले प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा भने एउटै चिन्ह लिन सक्ने व्यवस्था गरेको हो। यसै सन्दर्भमा आज हामीले आगामी निर्वाचनमा एउटै चुनाव चिन्ह लिन सक्ने व्यवस्था किन गरिएको हो भने आयोगका सहप्रवक्ता अर्याललाई सोधेका छौं। 2 दिनमा बढी दलहरूले एक आपसमा तालमेल गरेर अथवा एउटा लुज गठबन्धन बनाएर एउटै चुनाव चिन्हमा लड्न पनि सक्छन्। त्यसमा चाहिँ उनीहरूले कस्तो खालको शर्त संयोजन राखेका छन् त्यसले पनि पछाडि असर गर्न सक्छ। अब कति चाहिँ एउटै पार्टीको कुनै एउटा पार्टीको निर्वाचन चिन्हबाट लड्नु भनेको त्यो पार्टीको अनुशासनभित्र बस्नु पनि हो। अब त्यसरी लड्ने उम्मेद्वार र जित्ने प्रतिनिधिलाई कति चाहिँ दलीय अंकुश लाग्छ भन्ने कुरा पनि उहाँहरूले गठबन्धन निर्माण गर्ने बेलामा तय गरेका हुन्छन्। अनि जसबाट चाहिँ अब मतहरू नछिरलिएर एकै ठाउँमा आउने र जित्ने सम्भावना हुन सक्छ
सक्छ भन्ने हिसाबले त्यो दलहरूले तय गर्ने खालको रणनीति पनि हो। त्यसरी पनि निर्वाचन लड्न सकिने प्रावधान छ। यसअघि स्थानीय तहको निर्वाचनमा काठमाडौँ, ललितपुर लगायत मुलुकका 6वटा महानगरपालिकाको कुनै दलको कुनै पदमा नउठेको, एउटा पदमा कुनै दलको उठेको छैन भने त्यो चुनाव चिन्ह नराख्ने भने पनि आयोगले बताएको थियो। तर त्यो निर्णय परिमार्जन भएपछि होइन सबै दलको चुनाव चिन्ह राखियो। स्थानीय तहको चुनाव र यो प्रतिनिधि सभाको चुनावको फरक के छ यो खालको व्यवस्थाको? प्रचार प्रसार 21देखि लिएर अथवा 1 महिना अथवा त्यसको 2-3 दिन बढी पनि हुन सक्छ। अब त्यो बिचमा चाहिँ प्रचार प्रसार गर्दै जाँदा उठेकै उम्मेदवारहरूले कसैले कसलाई त्याग गरिदिन सक्छन्। तर उनको उम्मेदवार उठेको उम्मेदवारमा चाहिँ केही मत अब 100-150 देखि लिएर 200-300 पर्न पनि सक्छ। तर अब त्याग गरेको उम्मेदवारमा चाहिँ यति मत आयो भनेर सहरमै गरिन्छ, किनकि वैधानिक रूपमा उहाँलाई निर्वाचन चिन्ह दिएर कायम भएका उम्मेदवार हुन्। उनको निर्वाचन चिन्हमा परे पनि त्यो मत बदर हुँदैन, सदरमै गरिन्छ। र अनि चाहिँ जुन उम्मेदवारले प्रतिस्पर्धा रहेको उम्मेदवारको चाहिँ एकजनालाई छान्नुपर्ने, एक भोट पर्न साथ चाहिँ गणनामा जान्छन्। स्थानीय तहमा जस्तो यहाँले भने जस्तो त्यस्तो गाह्रो जटिल र नउठेका उम्मेदवारहरूको चिन्ह रहने सम्भावना कम्तीमा यो प्रतिनिधि सभा र प्रदेश सभामा रहँदैन। निर्वाचन आयोगले यसअघि कुनै स्थानीय तहको निर्वाचन ताका नै पत्रकार सम्मेलनमा भनेको थियो कि निर्वाचन आयोगले गठबन्धन भन्ने शब्द जुन छ शब्दावली गठबन्धन चिन्दैन। तर अहिले आएर आयोगले नै यो गठबन्धनको शब्द आफैले प्राथमिकता दिएर यो केही कुरामा सत्तारूढ पार्टीहरूकै पक्ष पोषण गरेको जस्तो आयोग अगाडि बढेको जस्तो देखिएको छ नि। त्यस्तो केही सांकेतिक कुरा त कानुनमा पनि छ है। दुईमा बढी दलहरूले एक आपसमा चाहिँ तालमेल गरेर निर्वाचनमा चाहिँ उम्मेदवार दिन सक्छन् भन्ने चाहिँ त्यो कानुन व्यवस्था भएको छ। त्यही भित्रको सेरोफेरोमा रहेर हामीले चाहिँ त्यसै सूचना प्रकाशन गरे हो। खासै ठ्याक्कै चाहिँ गठबन्धन गर्छन् भन्ने आशयको त होइन। मुख्य कुरा के होइन, यदि अब अहिले त चर्चा सत्तारूढ प्रतिपक्षी जतासुकै चाहिँ अब गठबन्धन गर्ने अथवा तालमेल गर्ने भन्ने कुरा भएको हुनाले त्यसको बारेमा पनि केही कुराहरू स्पष्ट होस्, खुल होस् भन्ने हिसाबले चाहिँ नबोलिएको भन्दा बोलिएकोबाट चाहिँ प्रष्टता हुन्छ भन्ने हिसाबले मात्रै हामीले त्यसरी चाहिँ सूचना प्रकाशन गरेका हौँ। सप्तकोशी नदीमा पानीको बहाव झन बढ्दै गइरहेको छ। पछिल्लो मापन अनुसार कोशी ब्यारेज भएर 2,31,920 क्युसेक पानी प्रति सेकेन्डका दरले बहाव भइरहेको कोशी ब्यारेज नियन्त्रण कक्षले जनाएको छ। यसै साता कोशीको बहाव 2,43,000 क्युसेकसम्म पुगेको थियो। पानीको बहाव बढेसँगै 56 मध्ये अहिले 34 ढोका खुला गरिएको छ। सन् 1962 कोशी ब्यारेज निर्माण सम्पन्न भएपछि हालसम्म सबैभन्दा बढी पानीको बहाव सन् 1968 को 5 अक्टोबरका दिन भएको कोशी ब्यारेज नियन्त्रण कक्षले जनाएको छ। नेपालमा पछिल्लो पटक 660 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। पछिल्लो पटक 444 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 5641 छ। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। डुम्रे बेसीसर सडकको उदिपुर पहिरोमा निर्माण गरिएको डाइभर्सन सडकको स्तरोन्नति थालिएको छ। उक्त सडक सधैँजसो पहिरोले पुरिने र मर्मत गरेर सञ्चालन ल्याउने गरिए पनि साना सवारी साधन सञ्चालन हुन सकेको थिएन। संघीय राजधानी काठमाडौँ प्रदेश राजधानी पोखरासँगै जोड्ने एकमात्र सडकमा दिनदिनैको पहिरोले सवारी आवत जावतमा समस्या हुँदै आएको थियो। डुम्रे बेसीसर चामे सडक योजनाले हरेक शुक्रबार र शनिबार सडक स्तरोन्नति गर्दै ग्राभेल गरेपछि साना सवारी साधन पनि चल्ने भएको छ। उदिपुरको देउराली डाँडामा गत वर्ष भदौ 11 गते सडक बगाएपछि उक्त पहिरोमै डाइभर्सन बनाएर सञ्चालन गरिएको थियो। गण्डकी प्रदेश सरकारले अवधि नपुग्दै जिल्ला अस्पताल लमजुङ सञ्चालन गर्दै आएको मानव विकास तथा सामुदायिक सेवा SDCS सँगको सम्झौता खारेज गरेको छ। तत्कालीन सामाजिक विकास मन्त्रालय र SDCS बीच अस्पताल व्यवस्थापन र सञ्चालन सम्बन्धमा 2077 कार्तिक 27 गते 5 वर्षका लागि सम्झौता भएको थियो। गण्डकी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्झौता खारेज गर्ने मन्त्री परिषदको निर्णय बमोजिम 3 महिनाभित्र अस्पताल हस्तान्तरण प्रक्रिया सुरु गर्न SDCS लाई पत्रचार गरेको छ। प्रदेश सरकारले 50-100 को अस्पताल आफै सञ्चालन गर्ने गरी चालु आर्थिक वर्षमा 7 करोड बजेट विनियोजन गरिसकेको छ। यसअघि 60-100 को अस्पताल सञ्चालन गरी विशेषज्ञ सेवा समेत प्रदान गर्दै आएको SDCS ले 8 जना विशेषज्ञ डाक्टर सहितको सेवा प्रदान गर्दै आएको थियो। घरेलु तथा सानो उद्योग कार्यालय लमजुङले 138 घरेलु उद्योग खारेज गरेको छ। कार्यालय प्रमुख मिता कुमारी थापाका अनुसार आर्थिक वर्ष 2078-79 मा 45 वटा उद्योग र वाणिज्यतर्फ 93 उद्योग खारेज भएका छन्। उद्योगतर्फ 292 उद्योग नवीकरण भएका छन् भने वाणिज्यतर्फ 421 नवीकरण भएको प्रमुख थापाले बताउनुभयो। उद्योगतर्फ 688 उद्योग र वाणिज्यतर्फ 410 उद्योग दर्ता भएको कार्यालयले जनाएको छ।
दोर्दी गाउँपालिकाले कृषकलाई मड्की च्यासिङ डिभाइस अर्थात् बाँदर धपाउने बन्दुक वितरण गरेको छ। हरेक वडामा 14 वटाका दरले 9 वटै वडाका 126 कृषकलाई 80% अनुदानमा बाँदर धपाउने बन्दुक वितरण गरिएको हो। राष्ट्रिय आविष्कार केन्द्रबाट प्रति बन्दुक 2700 रुपियाँमा खरिद गरेर कृषकलाई वितरण गरिएको गाउँपालिका अध्यक्ष युवराज अधिकारीले बताउनुभयो। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। कोरोना महामारीले प्रभावित भएको पुष्प व्यवसाय अझै पनि फस्टाउन सकेको छैन। झण्डै 43,500 जनशक्ति आश्रित भएको सो व्यवसायबाट कोरोनाका कारणले 10%ले रोजगारी गुमाएका छन्। ठूलो मेहनत र लगानी गरिएको व्यवसायबाट घाटा बढ्दै गएपछि व्यवसायी पुष्प खेतीबाट पलायन हुने जोखिम बढेको छ। हामीले लगानी गरेको वस्तुको पनि यहाँ कुनै निर्धारित मूल्य पनि छैन, मन लागि छ बजार पनि, त्यसले गर्दाखेरि अब म योबाट पलायन हुनेवाला छु। उनी हुन् सुशीला कठायत। सुशीलाले काठमाडौँ स्थित बुढा नीलकण्ठमा 5 रोपनी जग्गामा कट फ्लावरको व्यवसाय गर्दै आएकी छिन्। कोरोना महामारीका कारण आफूलाई झण्डै 35 लाख रुपियाँ घाटा भएको उनको भनाइ छ। ऋण लिएर गरेको व्यवसायबाट आम्दानीको साटो घाटा भएपछि ऋण तिर्न सकस भइरहेको सुशीलाले बताइन्। उनी जस्तै भक्तपुरमा पुष्प व्यवसाय आएका ज्ञानेन्द्र थापाले पनि कोरोना कालमा झण्डै 22 लाख रुपियाँको घाटा भएको सुनाउँछन्। उनी भन्छन्, नयाँ काम गर्छु भनेर पनि अब बैंकहरूले त्यति पनि गरेका छैन। सरकारले नीतिगत रूपमा नै विदेशबाट फुल निर्यात गर्न रोकिदिनु पर्यो। कोरोना कालमा पुष्प व्यवसायको विविध क्षेत्र मध्ये कट फ्लावरको उत्पादन पूर्ण रूपले प्रभावित भयो। उत्पादित कट फ्लावर करिब 75% नष्ट भएको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। नर्सरी क्षेत्रमा 25 देखि 45% व्यावसायिक कारोबारमा कमी आएको एसोसिएसनको भनाइ छ। पुष्प व्यवसायीलाई सम्बन्धित पक्षले सहयोग नगरेकाले व्यवसायी मारमा परेको एसोसिएसनका सचिव विश्वमणि पोखरेल बताउँछन्। उनले भने, ब्याङ्कले पनि तरलताका कारणले गर्दाखेरि एग्रोमा त्यति लगानी गरेका छैन नि त, समस्याले गर्दाखेरि कृषिमा अथवा पुष्पमा चाहिँ सस्तो ब्याजमा लोन लिनु पर्यो भनेर पहल चाहिँ गरेका छौँ हामीले ब्याङ्कहरुसँग। आर्थिक वर्ष 2077-78 मा 44 जिल्लामा लगभग 159 हेक्टर क्षेत्रफलमा पुष्प खेती गरिएको थियो। एसोसिएसनका अनुसार 732 व्यवसायी पुष्प खेतीमा संलग्न छन्। औपचारिक तथ्याङ्क अनुसार पुष्प व्यवसायमा 6.5 अर्ब भन्दा बढीको लगानी छ। पुष्प व्यवसायमा करिब 43,500 जनशक्ति आश्रित भए पनि पछिल्लो पटक 10%ले रोजगारी गुमाएका छन्। पुष्प व्यवसायी मध्ये कट फ्लावर व्यवसायीले बढी क्षति भोगेको एसोसिएसनका कार्यक्रम संयोजक जङ्गबहादुर तामाङले बताए। कोरोना कालमा त प्रतिदिन झन्डै हाम्रो 1 करोड भन्दा बढीको ट्रान्जेक्सन प्रतिदिनको ट्रान्जेक्सन घाटा थियो। मदर प्लान्टहरू थप लाउन सकेन, त्यसले गर्दा बजारको डिमान्ड हुँदै पनि अहिले प्रोडक्सन पनि घटेको अवस्था छ। आर्थिक वर्ष 2075-76 मा 2 अर्ब 42 करोड रुपैयाँको वार्षिक कारोबार थियो। आर्थिक वर्ष 2076-77 मा 3 अर्ब रुपैयाँ कारोबार हुने प्रक्षेपण थियो, तर कोरोनाका कारणले 2 अर्ब 15 करोड रुपैयाँ मात्र कारोबार भएको थियो। आर्थिक वर्ष 2077-78 मा पहिलाको तुलनामा निकै कमी आएर 1 अर्ब 63 करोड रुपैयाँ कारोबार भएको छ। ठूलो मेहनत र लगानी सहित गरिएको खेतीबाट आम्दानीको साटो घाटा हुने क्रम नरोकिएपछि व्यवसायी यसबाट पलायन हुने जोखिम बढ्दै गएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भारतबाट गहुँ र चिनी निर्यात गर्ने तयारी गरेको छ। भारतले निर्यातका लागि विशेष स्वीकृति आवश्यक पर्ने भनी सूचना जारी गरेसँगै मन्त्रालयले गहुँ र चिनी उद्योगी तथा व्यवसायलाई आयातका लागि प्रक्रियाका लागि सूचना जारी गरेको हो। मन्त्रालयले गहुँ र चिनी आयात गर्ने उद्योगलाई यही महिना 28 गतेभित्र अनलाइन मार्फत कागजात पठाउन पनि आग्रह गरेको छ। भारतले खाद्यान्नको अभावको जोखिम न्यूनीकरण गर्नका लागि गत जेठदेखि गहुँ र चिनी निर्यातमा रोक लगाएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जगदीप धनखड भारतको 16औं उपराष्ट्रपतिमा विजयी हुनुभएको छ। आज भएको उपराष्ट्रपतिको निर्वाचनमा उहाँले मार्गरेट आल्बालाई पराजित गर्नुभएको हो। निर्वाचनमा जम्मा 725 मत खसेको थियो, जसमध्ये धनखडले 528 मत प्राप्त गर्नुभयो। अर्कोतर्फ विपक्षी उम्मेद्वार मार्गरेट आल्बाले 182 मत प्राप्त गर्नुभयो। 15 मत बदर घोषित भए। देशका नवनियुक्त उपराष्ट्रपति धनखडले यही अगस्त 11 गते शपथ लिनुहुनेछ। वर्तमान उपराष्ट्रपति नायडूको कार्यकाल अगस्त 10 मा समाप्त हुँदैछ। जुलाई 19 मा पश्चिम बंगालको राज्यपाल बनेपछि धनखड निकै प्रभावशाली साबित हुनुभएको थियो।
अब खेल प्रसङ्ग एफसी वुमन क्लब च्याम्पियनसिप खेल्न राष्ट्रिय फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारी भारत गएकी छन्। उनले भारतीय क्लब गोकुलम केरला एफसीबाट च्याम्पियनसिप खेल्न लागेकी हुन्। सावित्राले सो क्लबसँग 1 वर्षका लागि सम्झौता गरेकी छन्। अर्को महिना काठमाडौँमा हुने साप च्याम्पियनसिप अगाडि सावित्राले व्यावसायिक फुटबल खेल्ने अवसर पाएकी छन्। 2 वर्ष अघि च्याम्पियनसिपमा केरला एफसीका लागि सावित्राले 16 गोल गरेकी थिइन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलको आफ्नो पहिलो खेलमा लिभरपुल बराबरीमा रोकिएको छ। आज भएको खेलमा लिभरपुलले नवप्रवेशी क्लब फुलह्यामसँग 2-2 गोलको बराबरी खेलेको हो। लिभरपुलका लागि डार्विन नुनेज र मोहम्मद सलाहले 1-1 गोल गरे। फुलह्यामका अलेक्सान्डर मेट्रोभिचले 2 गोल गरे। रोमाञ्चक खेलको 32औं मिनेटमा मेट्रोभिचले गोल गर्दै फुलह्यामलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 64औं मिनेटमा नुनेजले गोल गर्दै लिभरपुललाई 1-1 को बराबरीमा पुर्याए। खेलको 72औं मिनेटमा मेट्रोभिचले पेनाल्टीबाट गोल गर्दै फुलह्यामलाई 2-1 को अग्रता दिलाए। खेलको 80औं मिनेटमा सलाहले गोल गर्दै लिभरपुललाई 2-2 को गोलको बराबरीमा पुर्याए। अर्को खेलमा टटनह्याम हटस्पर र साउथह्याम्पटन बीच अहिले खेल जारी रहेको छ। खेलको 87 मिनेटको अवधिमा टटनह्यामको 4 गोल रहेको छ भने साउथह्याम्पटनको 1 गोल रहेको छ। टटनह्यामका लागि खेलको 21औं मिनेटमा 30 मिनेटमा 60 र 62औं मिनेटमा गोल भएको छ। आज बर्नमाउथ र एस्टन भिल्ला, लिड्स युनाइटेड र ओल्भरह्याम्पटन बीच पनि खेल हुनेछ। नटिङह्याम फरेस्ट र न्युकासल युनाइटेड बीच प्रतिस्पर्धा हुँदा चेल्सीले एभर्टनसँग सिजनको पहिलो म्याच खेल्नेछ। हवस् त यिनी प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।